दर्शकबिन स्वागत छ। यतिखेर हामीसँग संवादमा जोडिनु भएको छ लामो समय अपराध भ्रष्टाचार तथा अनियमितका विषयमा पत्रकारिता गरेर आउनुभएका इन्भेस्टिगेटिभ जर्नालिस्ट हुनुहुन्छ, सिनियर इन्भेस्टिगेटिभ जर्नालिस्ट, वरिष्ठ पत्रकार हुनुहुन्छ। अपराध कर्मको बारेमा उहाँलाई लामो अनुसन्धान रिपोर्टिङ गर्दै आउनुभएको छ। उहाँ राजनीति विश्लेषक पनि हुनुहुन्छ। खास गरी हामी यो पछिल्लो समय उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमा, रवि लामिछानेले गृह मन्त्रालय सम्हाले पछाडि यो भ्रष्टाचारका काण्डहरू एकपछि अर्को बाहिरिरहेको छ, अथवा त्यो खोतल्ने अथवा त्यो खोल्ने प्रक्रिया अगाडि बढिराख्दाखेरि यो काम र समग्र अन्य विषय पनि हामी जोड्दैछौँ। प्रदीप कुमार प्रसाद, प्रदीपजी नमस्ते, यहाँलाई स्वागत छ। धन्यवाद। जस्तो अहिले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सहकारीको रकम अवचालन सम्बन्धी विरुद्धको रिटबारे सुनवाई हुँदैछ अबको केही घन्टाभित्र। अब रवि लामिछानेले आफ्नो ढङ्गले उहाँले आफ्नो निर्दोष रहेको कुराहरू, आफूलाई फसाइएको भन्ने तरिकाले आफ्नो कुराहरू राखिराख्नु भएको छ, तर जसले रिट हाल्नु भएको छ उहाँ चाहिँ अब सहकारी ठग रवि लामिछाने, सहकारी ग्रह कमल रवि लामिछाने अपचलन गरेका छन्, उनलाई त्यो हिसाबले गृहमन्त्री पदबाट तुरन्त पदमुक्त गरिनुपर्छ, पदच्युत गरिनुपर्छ, रिट हाल्नु भएको छ। तेस्रो पटक सुनवाई हुँदैछ, उहाँको बारे के कस्तो फैसला आउँछ? किनभने तपाईँ लामो समय भ्रष्टाचार अनियमितता तथा अपराध कर्मको बारेमा रिपोर्टिङ गर्दै आउनुभएको पनि छ, के भन्नुहुन्छ? रवि लामिछानेजीको अब सहकारी सम्बन्धी उहाँ विरुद्ध परेको रिटको बारेमा आज तेस्रो पल्ट सुनवाई हुँदैछ हो। यद्यपि योभन्दा अगाडि दुईपल्ट यो सुनवाई भइसकेको छ हो। अब पहिलो सुनवाईकै बेलादेखि रवि विरुद्ध जसले शङ्खनाद गरेका थिए, अब ती व्यक्तिहरूले रविको आजै मन्त्री पद चैट हुन्छ, उहाँ मन्त्री पद आज टर्मिनेट हुनुहुन्छ भनेर पर्छन् भन्ने, अब बर्खास्तीमा पर्छन् भनेर जुन अफवाह फैलाएको थियो त्यसलाई म सधैँभरि प्रतिरक्षा गर्दै आइरहेको छु। योभन्दा अगाडि पनि उहाँको मन्त्री पद अहिले केही हुनेवाला छैन भनिरहेको थिएँ। प्रष्ट विचार राख्नु, अब ऋण लिन त जसले पनि पाउँछ, अब रवि लामिछानेलाई जसले ऋण दिए त्यसको सम्पूर्ण दायित्व तिनीहरूले लिनुपर्छ, ऋण तिर्ने दायित्व चाहिँ रविले लिनुपर्छ। तपाईँको एउटा ब्याङ्कले तपाईँलाई कति जग्गा राखेर कति लोन दिन्छ या कति तपाईँलाई मोर्गेज राखेर के लोन दिन्छ त्यो कुरा चाहिँ त्यो ब्याङ्कले जान्ने कुरा हो। अहिले नेपाललाई एउटा भाष्य के सिर्जना गर्न खोजिँदैछ भने ब्याङ्कबाट बढी इभ्यालुएसन गराएर ऋण लियो भन्छ, त्यो ऋण लिने मान्छेले त जहिले पनि बढीभन्दा बढी ऋण लिन खोज्छ, दिने ब्याङ्कले कमभन्दा कम दिन खोज्छ। अब मूल्याङ्कनको पद्धति त ब्याङ्कले निर्धारण गर्ने हो, त्यसलाई अब राष्ट्र ब्याङ्कले निर्देशित गरेको हुन्छ। यस मानेमा रविले ऋण खाएका हुन् अब भने अब रविलाई कारवाही गर्ने भन्ने त कुरै आउँदैन, र अदालतले यसमा उहाँलाई पूर्ण न्याय दिनेछ। अब आज रवि विरुद्ध जुन सुनवाईका क्रम अगाडि बढेको छ, प्रमाणहरू मगाइएको छ, त्यो प्रमाणको कारण अहिले तत्कालै रविजीको बारेमा फैसला आउँदैन। आजै रविजीको पद जान्छ भोलि नै जान्छ भन्ने खालको कुरा व्यर्थ हो, त्यसमा केही फरक पर्दैन, अदालतले उहाँलाई न्याय दिन्छ। तपाईँलाई चाहिँ रवि लामिछानेले सफाई पाउँछन्, उनले सहकारीको रकम अपचलन गरेको विषयमा चाहिँ उनी दोषी छैनन् भन्ने सम्भावना, त्यो ढङ्गको निर्णयहरू अथवा त्यो ढङ्गको सुनाइहरू आउने सम्भावना नै बढी अपचलन भनेको के हो? मैले यो कुरा बुझ्न सकिनँ। जबरजस्ती निकालेर नपुर्याइएको वैधानिक तरिकाले कानुन विपरीत पैसा निकालेर हिनामिना गर्नु, कानुन विपरीत त जसले ऋण दिन्छ त्यसले कानुनी प्रक्रिया पुर्याएर मात्रै ऋण दिनुपर्छ। हेर्नुहोस् एउटा कुरा, तपाईँ ब्याङ्कमा जानुभयो, तपाईँलाई सिधै ब्याङ्कले लोन माग्न जानुभयो, तपाईँलाई केही गर्नु पर्दैन। रवि लामिछाने कागज ऋण लिएकै विषय बाहिर आए पनि, जस्तो कान्तिपुरले 1,80,00,000 उनले लिएको बुझेको भन्ने कुरा आउँदाखेरि, सुन्नु न यहाँ अलिकति मेरो प्रश्न त कम्प्लिट हुन दिनु होला। उनले अब केवाइसी फारम भरेको कुराहरू छैन, उनले धितो राखेको कुराहरू छैन, होइन र अब यी हुँदाहुँदै अब जस्तो कहीँबाट हामीले ऋण लिँदाखेरि त्यसको ग्यारेन्टर के हुने, अथवा त्यो तिर्न सकेन के भन्ने कुरा नि हुन्छ। अब त्यसको बारेमा केही कागजातहरू आएको छ, हेर्नुहोस् के भन्नुहुन्छ? जब सुन्नुहोस्, ब्याङ्क या वित्तीय संस्थाले कुनै ग्राहकमाथि जबसम्म विश्वस्त हुन सक्दैन त्यति बेरसम्म उसले धितो माग्छ, मोर्गेज माग्ने हो। तर ब्याङ्क र ग्राहकको कहिलेकाहीँ यस्तो सम्बन्ध हुन्छ कि उसले धितो बिना पनि ऋण दिन्छ। अहिले नेपालकै कतिपय ब्याङ्कहरूले ठुला ठुला व्यापारीहरूले फोन गरेको घरमा पनि पैसा पठाइन्छन्, अब पछि गएर उनीहरूले कागज मिलाउँछन्। रवि लामिछानेमाथि विश्वास गरेर त्यो संस्थाले पैसा दियो होला, त्यो माग्न जानेको दोष हो कि दिनेको दोष हो? म पहिलो कुरा भन्न चाहन्छु, ऋण तपाईँसँग मैले मागेँ, तपाईँले मलाई बिना धितो दिनुभयो भने तपाईँको दोष कि मेरो दोष? दिनेको दोष हो। हेर्नुहोस् एउटा कुरा, त्यसले गर्दाखेरि रविलाई अब जुन आक्षेपहरू लगाइएको छ, 1,80,00,000 कुरा लगाइएको छ, अब लगातार रूपमा त्यस विरुद्ध अब मिडियाबाजी भएको छ। अब यो उनको राजनीतिक साखलाई गिराउने हो, यो ऋणको होइन, यहाँ त अरब पनि उनी विरुद्ध जारी परेको भन्ने छ, तर अहिले
बुझ्दाखेरि जिल्ला प्रहरी कास्कीले विज्ञप्ति नै जारी गरेर रवि लामिछाने विरुद्ध कुनै जारी परेको छैन पोखरा भन्ने कुराहरू आयो। कतिपयले फेरि रवि लामिछानेले गृहमन्त्री भएर चाहिँ आफ्नो प्रभावले शक्तिको प्रभावले चाहिँ रातारात जारी गायब गर्न लगाए भन्ने पनि कुरा आयो। कसरी हेर्ने यसलाई अथवा तथ्य प्रमाणहरू पुगेन सर्वोच्चमा तथ्य प्रमाणहरू पुगेन भन्ने छ उनले सबै पाउँछन् सरकारी कार्यालयमा रहेको अभिलेखलाई गृहमन्त्रीले सोर्स लगाएर पनि मेटाउन सक्दैनन्। हेर्नुहोस् एउटा कुरा त्यो हल्ला मात्रै हुन्छ होइन अभिलेख हो त्यो। अब रह्यो कुरा के भने ऋण लिएको कुरा छ जुन त्यो ऋण लिएको कुराको अभिलेख त शाखामा हुन्छ केन्द्रमा हुन्छ विभिन्न ठाउँमा रिपोर्टिङ भएको हुन्छ अनि जाहेरी दिएको कुरा जुन छ अब जिल्ला प्रशासनमा जिल्ला प्रहरीमा कहाँ कहाँ जाहेर दिएका छन् त्यो ठाउँको हाकिम नै त्यहाँको सम्पूर्ण जिम्मेवारी हुन्छ त्यो मेटायो कसैले भनेदेखि त्यो हाकिम जिम्मेवारी हुन्छ त्यहाँको त्यो किन नष्ट गरियो त्यो डकुमेन्टहरू डकुमेन्ट नष्ट गर्न पाइँदैन त्यो सरकारी सम्पत्ति हुन्छ कसैको विरुद्ध उजुरी परेर तपाईँले एउटा फारम दर्ता गर्नुभयो भने त्यो फारम दर्ता गरेको फारम तपाईँले लिएर घर आउन सक्नुहुन्छ त्यो सरकारी सम्पत्ति हुन्छ। रविको विरुद्ध कसैले उजुरी हाले त्यो गायब पारो भने त्यो कसले गायब पारो त्यो गायब पार्ने मान्छे खोज्नु पर्यो तर यो सब कुरा बेकार हो। रवि लामिछानेलाई विश्वास गरेर ऋण दिए रवि लामिछानेले ऋण लिए त्यो ऋण तिरियो कि तिरिएन त्यता हेर्नुपर्छ त्यसको ब्याज प्राप्त गर्नु परेन। रवि लामिछाने ऋण नतिरेको भए भने त कुनै अब फाइनेन्सले रवि लामिछाने चाहिँ यसरी पैसा खाएर भाग्यो भनेर विज्ञप्ति आउँथ्यो होला अनि सूचना हो त्यो सूचना रविले ऋण खाएर नतिरेको भए त सार्वजनिक पहिला त चिठी काट्छ चिठी काट्दा भएन भने उसलाई सार्वजनिक सूचना निकाल्छ पत्र पत्रिकामा निकाल्छ छिरो ऋण तिर्न आऊ होइन भने तिमीमाथि कारवाही हुन्छ भनेर त्यो केही पनि आएको छैन भनेदेखि अहिले यो रविको जुन राष्ट्रिय राजनीतिमा प्रभाव बढ्दैछ त्यो प्रभावलाई निमिट्यान्न पार्नलाई सकेसम्म धुलिसात गर्नलाई उनलाई मिनिमाइज गर्नलाई उनलाई डिमोरलाइज गर्नलाई काङ्ग्रेस यस्ता गगन थापा गनगन गरिरहने गगन थापा प्रतिगामी तत्त्व भन्छु म यिनीहरूलाई अहिले हामी अरूलाई प्रतिगामी तत्त्व भन्छौँ तर यस्तो जो प्रोग्रेसिभ छ त्यसलाई डाउनफल गराउन लाग्नेहरू चाहिँ प्रतिगामी तत्त्व हुन् प्रतिगामी तत्त्वहरूले नै उनको विरुद्ध यो सब अफवाह फैलाइरहेका हुन्। हजुर अब अलिकति ठिक छ अब यो विषयमा तपाईँले काफी आफ्ना कुरा राखिसक्नु भएको छ अलिकति विषयान्तर गरौँ। अब रवि लामिछानेको विषयमा अब जेठ 28 गते अब एक ढङ्गको सुनाइ थियो अब त्यो विषयमा अब भन्नाले रवि लामिछाने के कारणले निर्दोषन भन्ने हिसाबले त्यो प्रधानमन्त्रीको अडियोदेखि मानवाधिकारले तयार पारेको प्रतिवेदनहरू अदालतले झिकाउन त्यो मिसिल झिकाउन आदेश दिएको छ। अब आज बेलुकासम्म के हुन्छ हामी त्यो निर्णय गरौँ। अनि त्योभन्दा पनि अब अस्ति मात्रै जेठ 32 गते रवि लामिछानेले 100 दिन पुरा गरेको आफ्नो गृह मन्त्रालय सम्हालेपछि 100 दिन पुरा गरेको अवसरमा चाहिँ आफ्नो कार्य भन्नाले प्रगति विवरण सार्वजनिक गरे त्यसको भोलिपल्टै अब उहाँले चाहिँ आफ्नो 78 बुँदे कार्य विवरण प्रस्तुत गर्दा प्रगति विवरण प्रस्तुत गर्दा चाहिँ यो गर्छु अथवा भनौँ न एक ढङ्गले आफ्नो जग खडा गरेको भनेर पनि चर्चा गरिरहेका छन्। तर यहीँनिर त्यसको भोलिपल्टै युवा तथा खेलकुद भन्ने जो अहिले राष्ट्रपतिका प्रभावशाली नेता पनि हुन्छ विराज भक्त श्रेष्ठ उहाँले चाहिँ अब यो सरकार पुरानै ढर्नामा चल्ने र हामीलाई चाहिँ अनावश्यक रूपमा सम्झौता गर्न लगाउने हो भने हामी त राजीनामा खल्तीमा बोकेर हिँडेका छौँ मिति मात्र लेख्न बाँकी हो भन्ने हिसाबले उहाँले अभिव्यक्ति दिनुभएको छ। एक नले भन्दाखेरि सरकारको नेतृत्वप्रति उहाँको असन्तुष्टि पनि देखिएको छ। अब यो हिसाबले राष्ट्रसभाको असन्तुष्टि किन बढेको होला प्रदीप सर अथवा सरकारबाट बाहिरिन खोजेको हो राष्ट्रसभा? म एउटा कुरा के भन्न चाहन्छु भने विराज भक्त श्रेष्ठजीले भनेको कुरा राष्ट्रपाको आधिकारिक भनाइ होइन एक कुरा त्यो उहाँको इन्डिभिजुअल भनाइ हो तर मन्त्री भएकाले र विपक्षीहरूले त्यसलाई हाइलाइट गरेका हुन् एक कुरा। दोस्रो कुरा के छ भनेदेखि अब यो विराज भक्तको एउटा चाहिँ पराजित मानसिकताको कुरा हो तर जो टिम लिडर छ उहाँहरूको तर्फबाट सरकारमा रिप्रेजेन्ट गर्ने उप प्रधानमन्त्री तथा गृहमन्त्री उहाँ त्यसरी डिमोरलाइज हुनुभएको छैन र उहाँ डिमोरलाइज हुनुभएको छैन यदि उहाँ त्यसै त्यो विराज भक्तजी डिमोरलाइज भएर काम गर्न नसक्ने हुन्छ भने उहाँले राजीनामा दिए हुन्छ अथवा उहाँको ठाउँमा अर्को मन्त्री रिप्लेस गर्न सकिन्छ सुन्नुहोस् अब गृहमन्त्रीले केही हदसम्म अरूको भन्दा राम्रै काम गरिरहनु भएको छ अन्य मन्त्री टिमका अन्य मन्त्रीहरूभन्दा गृहमन्त्रीले होइन भन्दैछु उहाँले राम्रै काम गरिरहनु भएको छ। अब यो राम्रो काम गर्ने क्रममा अब उहाँलाई पूर्ण सहयोग छैन म भन्दैछु बारम्बार प्रधानमन्त्री भनौँ या अरू मिनिस्टर अफ काउन्सिलका अन्य मेम्बरहरू अरू मन्त्रीहरू उहाँको पार्टी बाहेकका मन्त्रीहरूको सहयोग छैन यो प्रतिकूल परिस्थितिमा पनि उहाँले केही कामहरू गरिसक्नु भएको छ। अब त्यसले गर्दाखेरि यो चाहिँ सरकारले काम गर्नै सकेन 100 दिनमा भन्ने कुरा होइन 100 दिनमा काम गर्नको लागि खाकाहरू तयार गर्यो त्यो आधार तयार गरेको छैन घर नबन्दै घरको जग तयार पारिन्छ घरको जग जस्तो तयार हुँदैछ फाउन्डेसन तयार गरिँदैछ त्यो फाउन्डेसनले नै बन्ने हो जति ठुलो घर बन्छ त्यति ठुलो फाउन्डेसन चाहिन्छ र त्यति गहिरो तल तहदेखि फाउन्डेसन बनाएर ल्याइन्छ र त्यो फाउन्डेसनको आधारमा घरको जग घरबाट घर अडिन्छ यहीँनिर जस्तो
अहिले गृहमन्त्री रवि लामिछानेज्यू भइसके पछाडि चाहिँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको धर्मपत्नी आजु राणा देउवा चाहिँ कैलालीको टिकापुरको जग्गा हिनामिने प्रकरण मुछिएको भन्ने कुराहरू सञ्चार माध्यममा प्रशस्त समाचारहरू आए, त्यो विषय थुप्रै चर्चाहरू पनि भयो। यति बेला गृहमन्त्रीको ठाडो निर्देशनमा चाहिँ सिआइबीको टोली कैलालीको टिकापुर जग्गा हिनामिने प्रकरणमा चाहिँ अनुसन्धान गर्न टोली खटेको भन्ने छ। तर दुई तिन हप्ता भइसक्यो, अब आर्जु भएर हो कि के हो, प्रतिवेदन पनि सार्वजनिक भएको छैन। फेरि काङ्ग्रेससँग त प्रधानमन्त्री प्रचण्डले पटक पटक सत्ता सहकार्य गरेको, काङ्ग्रेसको सहयोगमा पनि योभन्दा अगाडि प्रधानमन्त्री भएको हुनाले आर्जुलाई नचलाउँ भन्ने हो कि के हो, बाहिर त्यो ढङ्गले पनि चर्चा भइरहेको छ। गृहमन्त्रीले आर्जुलाई पक्राउ गर्न खोज्ने तर प्रधानमन्त्री प्रचण्डले रोक्ने भन्ने कुराहरू नै आइरहेको छ। के भन्नुहुन्छ? जस्तो बाल मन्दिरको हेर्नुहोस्, यहाँ नक्सालको बाल नेपाल बाल सङ्गठनको जग्गामा भन्नाले भाडा खाएर सस्तोमा भाडा लाएर राज्य दोहन गर्नेहरू, जस्तो 2046 नेपाली काङ्ग्रेसको सर्वोच्च नेता मानिन् गणेश स्वर्गीय गणेश मानसिंहको छोरी रीता सिंह वैद्यहरू विरुद्ध 22 उनीसहित 22 विरुद्ध पक्राउ पनि जारी भएको, दुई तिन हप्ता भइसक्यो यो पनि खोइ पक्राउ परेका छैनन्। के भइरहेको छ? रविले गर्न खोजेको प्रधानले रोकेको भन्ने कुराहरू आएछ, के भन्नुहुन्छ? यही कुरा सुनिराखेको छ। अब गृहमन्त्रीले एक्सनमा अगाडि बढ्न खोज्दाखेरि पिएमले अहिले अगाडि नबढ्नुहोस्, केही समय वेट गर्नुहोस् भनेको कुरा सुन्न आइरहेको छ। तर म गृहमन्त्रीजीसँग खबरदारी गर्न चाहन्छु, आर्जु टिकापुर काण्डको प्रतिवेदन तयार भइसकेको हुनुपर्छ, चाँडोभन्दा चाँडो गर्नुहोस्। तपाईँले आफ्नो पोलिटिकल इमेज बचाउनलाई, तपाईँले आफूमा भएको क्रान्तिकारितालाई सो गर्नको लागि पनि त्यो रिपोर्ट बाहिर ल्याउनुपर्छ, अन्यथा तपाईँलाई पनि अरू जस्तो अरू नेता जस्तै जनताले सम्झिनेछन्, क्याटेगोरीमा राख्नेछन्। त्यसले गर्दाखेरि अब त्यो न तपाईँले तुरन्तभन्दा तुरन्त त्यो प्रतिवेदन बाहिर ल्याएर कारवाहीलाई अगाडि बढाउनुहोस्। अब प्रधानमन्त्रीलाई त जसरी पनि हुन्छ सरकारलाई बढी भन्दा बढी समय टिकाउन पाए हुन्थ्यो, त्यसले गर्दाखेरि प्रतिपक्षलाई नबिजाइकन, प्रतिपक्षलाई चिडियाउने काम नगरिकन अगाडि बढाउन सकियोस् भन्ने तपाईँको इच्छा छ। अनि प्रधानमन्त्रीले उहाँलाई अलिकति बिचमा काम गर्नलाई भनौँ, यी अहिले भ्रष्टाचारलाई कारवाही गर्ने कुरामा अगाडि नबढ्नलाई इन्डिकेसन गरिराख्नु भएको कुरा बाहिर आइरहेछ। अब तर त्यसलाई प्रवाह नगरी प्रधानमन्त्रीसँग प्रश्न भन्नु पऱ्यो, यदि तपाईँले मलाई यो कामबाट अगाडि बढ्नबाट रोक्नुहुन्छ भने यो कुरा म पब्लिकमा बाहिर ल्याउँछु। मैले काम गर्न खोजेँ, भ्रष्टाचारलाई नियन्त्रण गर्न खोजेँ, मैले भ्रष्टाचारलाई नियन्त्रण गर्न खोजेँ, तर पिएमबाट यसरी भयो, मलाई त्यही हो त प्रधानमन्त्रीले अहिले हतार नगरोस् भनेको कुरा बाहिर आयो त, हेर्नुहोस् त। हो त्यही भन्दैछु, त्यसले गर्दाखेरि रवि लामिछानेले यसमा खुट्टा नकमाइकन अगाडि बढ्नुपर्छ, जनताको साथ लिएर उहाँले अगाडि बढ्ने हो, कुनै पार्टीको नेता एउटा नेता दुवटा नेतासँग गर्ने होइन। यदि उहाँले भविष्यको निर्वाचनलाई ध्यान दिनुहुन्छ, जनताको पक्षमा काम गर्न चाहनुहुन्छ र अर्कोचोटि अझ बढी बहुमत चाहनुहुन्छ भने उहाँले नडराइकन अगाडि बढ्नुपर्छ र यस्ता फाइलहरू खोल्दै जानुपर्छ र भ्रष्टहरूलाई चाहिँ कानुनको सिकन्जामा ल्याउनुपर्छ। हो, अब हामी अन्त्यमा आइसकेका छौँ प्रदीप सर। जस्तो आजभन्दा 8 दिन अगाडि मात्रै कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक सम्भव सिर्य, जो कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिर्यको सुपुत्र पनि हुनुहुन्छ, उहाँले चाहिँ रवि लामिछानेले हामीलाई कान्तिपुरलाई यो सहकारीको समाचार, मेरो बारेको सहकारी समाचार लुकाउनुहोस्, समाचार नलेखिदिनुहोस्, समाचार नछापिदिनुहोस् भनेर पटक पटक आग्रह गर्नुभएको थियो, बार्गेनिङ गर्नुभएको थियो। तर हामीले त्यसलाई अस्वीकार गरेपछि मेरो बुवा कैलाश सिर्यलाई पक्राउ गर्नुभयो, राजनीति प्रतिशत साधेर भन्नुभयो। तर आज हेर्नुहोस् त, हप्ता 10 दिन बिति चाहिँ उहाँले प्रमाण ल्याउन सक्नु भएको छैन, के यो मिथ्या आरोप यो रवि लामिछानेमाथि हिलो छ्याप्ने प्रयास मात्रै हो जस्तो देखिएको, अथवा के हो यो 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 प्रमाण भएको त सर्वोच्चमा पेस गर्दा हुन्थ्यो होला नि, होइन? यो सम्भव सिरोयाको बकवास मात्रै हो, हेर्नुहोस्। हजुर, सम्भव सिरोयाले अब अहिलेसम्म प्रमाण भएको भए रवि लामिछानेले कहाँ कहाँ कुन कुन समय कसरी दबाब दियो त्यो कुरा बाहिर ल्याउँथे, सुरुमै ल्याउँथे होइन, ब्रेकिङ रूपमा ल्याउँथे। यिनले नभएको कुरा मरिसकेको मुर्दा खोलाई गाडिसकेको मुर्दाको लागि मुर्दालाई पनि खोतलेर निकाल्ने कान्तिपुरले यो प्रमाण भएको छोड्थ्यो अहिलेसम्म, त्यसर्थ र सम्भव सिरैयाले भनेको कुराहरू सबै मनगढन्त हुन्। यदि सम्भव सिरैयासँग प्रधान गृहमन्त्रीले दिएको उहाँलाई दबाब दिएको हो, ब्ल्याकमेलिङ गरेको हो भनेदेखि त प्रमाण ल्याउन्, अन्यथा होइन भने गृहमन्त्रीले त्यसमा कारवाही अगाडि बढाउनु पर्छ, जेल खोज्नु पर्छ, होइन? सम्भव सिरैयालाई कानुनको दायरामा ल्याउनु पर्छ, त्यसमा अब कानुनको दायराले नचाहिँदो कुरा प्रचार गरेर अब गृहमन्त्रीमाथि आक्षेप लगाएकोमा कस्तो कानुनले दण्ड दिन्छ, त्यो त अदालतले दण्ड दिन्छ कि आर्थिक दण्ड गर्छ कि या नसिहत दिन्छ कि वा उहाँलाई कुनै चेतावनी मात्रै दिन्छ कि, अब त्यो कुरा चाहिँ कानुनले गर्ने कुरा, मैले फैसला गर्ने हो नि यसो गर्ने भनेर, तर कानुनको कडकरामा चाहिँ उमिउनुपर्छ र उनीमाथि कारवाही चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहन्छु।
भनेपछि यो प्रमाण के आउला जस्तो लाग्छ तपाईलाई? आउला जस्तो लाग्दैन, भगवान् उहिले छापिसक्थ्यो कान्तिपुरले, कान्तिपुर कान्तिपुर पत्रिकामा आउँथ्यो होइन, आफूलाई फेसअप गर्नलाई बनाएको यो मनगणन थिए तपाईँको, यो क्राप हो भन्छ, कपाल कल्पित हो, लोड अफ क्राप, यो बगवासको थैलो हो, तानामाना मात्रै हो, तपाईँको केही पनि होइन, यो तानामाना हो, यो आफूलाई जोगाउनलाई फेसअप गर्नलाई खोजिएको एउटा मुकुन्ड लुकाउन मात्रै होइन, आफ्नो असली चरित्र बाहिर एउटा दुष्प्रयास हो, आफ्नो आफ्नो जुन फेस सेभिङ गर्न मात्रै, फेस सेभिङ गर्नलाई गरिएको दुष्प्रचार मात्रै हो, भएदेखि बाहिर ल्याउन् हो। अब अन्त्यमा आइसक्यो भनेपछि के छ अब यो सरकार, यो सत्ता सहकारी कतिको लामो जाला? किनभने अहिले अब एमाले पनि असन्तुष्ट जनाइरहेको पछिल्लो अभिव्यक्ति कोलिसनको सरकार धेरै लामो जाला सधैँ थाहै हुन्छ भन्ने कुरा काहीँ पनि छैन, त्यो हुन गाह्रो छ हो, तर अब यो सरकार ढल्ने बन्ने पनि सरकारले चाहिँ यो सरकार ढलिहाल्छ, अब असन्तुष्टि केही बजेटको कुरामा लिएर सरकारकोमा सहभागी अर्को दल भनौँ न मेजर पार्टी, अब एमाले असन्तुष्टि जनाएको छ, तर यतिमै सरकार ढलिहाल्ने अवस्था छैन, सरकार केही समय रन गर्छ, अब सधैँभरि टिक्छ भन्ने त कुरा काहीँ पनि हुँदैन, किनभने यो त अब जोडजाड गरेको एसेम्बल्ड गरेको गभर्मेन्ट त हो, त्यसले गर्दाखेरि सधैँ टिक्छ भन्ने छैन, तर पनि अहिले तत्कालै केही पनि हुँदैन, कसैको कुरो चाहिँ काहीँ पनि हल्लिँदैन अहिले, तत्कालै बाहिर हल्ला गर्दैमा सरकार ढल्नेवाला ढल्दैन ढल्दैन गल्दैन होइन, तिनीहरूको नुन पानी तत्कालै केही हुनेवाला छैन। हजुर, केही छ जहाँ जाँदै भन्नु पर्ने, जाँदा जाँदै भन्नुपर्ने कुरा के छ भने अब यो भ्रष्टाचारको विरुद्ध अहिले तपाईँहरू पनि यहाँ 12 मिडिया हुनुहुँदो रहेछ, 12 क्यामेरा मैले यहाँ गनिरहेको छु, अब 12 भाइ मिडिया भनेपछि नेपाली मिडिया जगतमा एकदमै चर्चित छ, तपाईँहरू पनि अर्को सत्य तथ्यको पक्षमा, इमान्दारिताको पक्षमा, भ्रष्टाचारको विरुद्धमा तपाईँहरू बदनामीको 12 भाइहरू अर्को अर्को 12 भाइको कुरा नगरौँ, तपाईँहरू सत्य न्याय र निष्पक्षताको भ्रष्टाचारको विरुद्धमा यो 12 तपाईँहरूको 12 क्यामेरा पनि सधैँभरि यसरी नै सोझिरहन्। अब हामी जाँदा जाँदै पनि एउटा विषय प्रवेश गराउन मन लाग्यो प्रदीप सर, जस्तो अहिले संसदीय समितिको बैठकमा चाहिँ एक ढङ्गले अर्को नयाँ खाजा काण्ड भनेर बाहिर आएको छ क्या, जस्तो राज्य व्यवस्था तथा सुशासन समितिको सभापति नेपाली काङ्ग्रेसका नेता रामहरी खतिवडा हुनुहुन्छ, उहाँले चाहिँ एनजिओबाट भनौँ न एनजिओले स्पोन्सर गरेको खाजा खुवाउन लागेको गृहमन्त्री रवि लामिछानेले त्यो खाजा बहिष्कार गर्नुभयो, खाजा काण्डको रूपमा आयो, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? अब हेर्नुहोस्, हाम्रो विभिन्न समितिहरूमध्ये राज्य व्यवस्था समितिमा अब अध्यक्षले मिटिङ डाक्दाखेरि तपाईँको गृहमन्त्रीलाई पनि बोलाइएको थियो, अन्य वरिष्ठ नेता चित्रबहादुर केसी पनि त्यहाँ पुग्नु भएको छ, त्यहाँ एनजिओको प्रतिनिधि पनि छ, त्यहाँ एनजिओको प्रतिनिधि आएछन्, एनजिओको प्रतिनिधिलाई बोलाएर खाजा मगाएर खानु भनेको एउटा लज्जास्पद कुरा हो, हाम्रो सार्वभौम पार्लियामेन्ट एनजिओको चाहना अनुसार काम गर्नु पर्यो होइन, हाम्रो सार्वभौम पार्लियामेन्टभित्र एनजिओको प्रवेश हुनु हुँदैन, अहिले देशलाई एनजिओले खाइसकेको छ, देशमा 15,000 चाहिँ तपाईँको एनजिओ र 18,000 आइएनजिओ छन् अरे यो देशमा, सुन्नुहोस् अब यी एनजिओहरू आफ्नो स्वार्थको लागि गरिरहेका छन्, यिनीहरू मिसनरी हुन्, सुन्नुहोस् मर्सिनरी हुन् यिनीहरू, सबै बाहिरबाट ल्याइएको र त्यस्तो ठाउँमा त्यसका अध्यक्ष समितिका अध्यक्ष रामहरीले त्यो विदेशीबाट खाजा मगाएर खाने खाएर जुन राष्ट्रलाई लज्जित पार्ने काम गर्नुभयो त्यसको म निन्दा र भत्सना गर्छु, मान्छे त विचित्रकै हुनुहुन्छ, निन्दा र भत्सना गर्छु, र रवि लामिछाने गृहमन्त्री रवि लामिछानेले त्यस्तो विदेशी एनजिओको खाजा बहिष्कार गरेर जुन साहस देखाउनु भयो त्यो मिटिङलाई ब्रेक गर्नुभयो, त्यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु, देशभक्त निर्णय उहाँको होइन, देशभक्त निर्णय हो, त्यो खाजाले त्यहाँ बन्ने नियम कानुन जुन बन् संशोधन हुनेवाला थिए त्यसमा प्रभाव पार्नलाई उनीहरूले खाजा ल्याएको थियो, एउटा खाजाको प्याकेटमा पनि हाम्रा सांसदहरू बिक्न थालेका थिए, सांसदहरू नेपाली काङ्ग्रेस नेताहरू रवि लामिछाने त्यो मिटिङ ब्रेक गरेपछि उनीहरूको सपना भताभुङ्ग भएको छ, यो खाजा काण्डलाई तपाईँले अझै हाइलाइट गर्नुपर्छ, यो लज्जाको विषय हो, सिद्धो यता गमी यता गेस्टले उत्यो एकछिन पाउनु, यो त रमाइलो भयो, नहाल्नु है यस्तो फेरि भन्नुहोस् भनेपछि अब अन्त्य त गर्नु पऱ्यो नि सर, उता बोल्नु भयो नि सक्यो भनेको नि, भनेपछि यो यो भन्नाले अहिले खाजा पानी खुवाउँदै गर्दा भोलि आफ्नो इच्छाअनुसार काम गराउन सकिन्छ कि सांसदहरू मार्फत भन्ने चाहनाले पनि सकेसम्म सांसदहरूसँग नजिक हुन चाहन्छ नि एनजिओ? संसदको फर्निचर शुद्ध, सुन्नुहोस् भन्छु, संसदमा प्रयोग भएको फर्निचर माइक शुद्ध एनजिओले किनिदिनु परे किनिदिनु पर्छ यो देशमा, अनि त्यो देशमा कसरी देशको हितमा कानुन बन्छ, त्यो त सबै विदेशी एजेन्टहरूको पैसाले सबै भएपछि उनीहरूले आफ्नो प्रभाव पारिहाल्छन्, उनीहरूको प्रभावमा बिक्नेको कारणै यही हो, अब त्यो खाजामा समेत अब त्यो खाजाको पैसा यता संसदबाट लिएर जोगाएर यता खाजा खाएर त्यो पनि उनीहरूले हजम गर्न खोजेको त्यो,
होइन अब अर्को कुरा समिति भने त कानुन बनाउने एउटा भनौँ न त्यो निकाय हो अथवा भनौँ न त्यो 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 बैठक हो त्यति बेला एनजिओको प्रतिनिधि अब भन्नाले कानुन बनाउने ठाउँमा प्रवेश गराउँदाखेरि त यो एनजिओको नाममा विदेशी डिटेक्टिभका मान्छेहरू तिनीहरूले हाम्रो त्यहाँ यो यो विषयमा डिस्कसन भयो त्यहाँ जुन छ त्यसको एजेन्डाहरू के थियो भन्ने कुरा पनि सांसदहरू विदेशकै नीति निर्देशनमा काम गर्दा रहेछन् भन्ने प्रमाण भयो उनीहरूले डिस्कसन गरि नसकी खाजा खाइ नसकी उनीहरूले आफ्नो आफ्नो दूतावास आफ्नो आफ्नो अफिस हेडक्वार्टरमा त्यो रिपोर्टिङ गरिसकेका छन् त्यसैको लागि ती दुईजना ती एनजिओका मान्छेलाई त्यहाँ बोलाइएको थियो निर्देशनमा हुन सक्छ अध्यक्षले जजेसन गरे कर्मचारीले तिनीलाई बोला इन्भिटेसन गर्ने हो नि त त्यसले गर्दा यो भयङ्कर राष्ट्रघातको कुरा हो यसलाई गृहमन्त्रीले बहिष्कार गरेर ठिक काम गर्नु सांसद जो आफै सभापति भए सुशासन भनिएको छ हेर्नु त समितिको नाम राज्य व्यवस्था राज्यको व्यवस्था कायम गर्ने सुशासन भनेको छ तर कुशासनतिर देश लैजाएको नाममा कुशासन भित्र्याएर आफ्नो दाना पानी राशन व्यवस्था गर्ने योजना थियो त्यो असफल भयो राम्ररी कतिवटा यो विषयमा पनि कारवाही हुनुपर्छ पर्दैन भन्नुहोस् त बिल्कुल हुनुपर्छ छानबिन हुनुपर्छ छानबिन गठन गर्नुपर्छ पार्लियामेन्टमा सदस्यहरूले यसबारे आवाज उठाउनुपर्छ हाम्रो पार्लियामेन्टका समितिहरूभित्र एनजिओका मान्छेलाई बोलाउने को कसरी बोलाइसम्म त आरोप लाग्यो उनलाई छानबिन गर्नुपर्छ र जनताका कुराहरूलाई बाहिर ल्याइराख्न सफलता मिलोस् यही छ धन्यवाद हस् धन्यवाद तपाईँलाई धन्यवाद